मॉर्निंग संजय जाओ। हाँ सर, संजय जाओ कैसा हवा सर। हजूर हाँ, हमरो जो रूटीन आया नहीं। कोई आए वंशन तो देता हाँ सर, कहिले देखि नपढ्ने सर हामी। अब ये कति पढ्छ र बढी बढी मक्सिर होला होइन के हाँ सर, त्यो पनि हो। अनि पढ्ने हो र सर आजकल? हजुर आजकल हाँ अब खोइ के हो कुन चाहिँ के गर्ने हो अब अरू कति सब्जेक्ट के भनिएन अरू सर हिजो केही कुरा भयो अरू सरहरूले त खै पढ्ने अहिले चाहिँ पढ एक एक महिना, के रे, अहिले 1 महिना 15 दिन 10 दिन जति टाइम हुन्छ होइन। हाँ अनि त्यो यो महिना चाहिँ पढ भन्ने जस्तो कुरा गर्छन्। ओ त्यही सबै त्यही भने होइन अलिअलि अलिअलि पढे जे गर्ने बरु धेरै कोर्स नलाए नि अब फेरि हाँ अब रोक्दाखेरि पनि पछि हुन त अब इक्जाम होला नै अब जसरी पनि हाँ सर, त्यो साथीहरू फेरि आउँदैन के सर, नपढ्ने भनेर बसेका छन् साथीहरू सबैजना। हामी मात्र, हामी 4-5 जना मात्र पढेर नि के गर्ने भन्ने भयो कि सर। अब त्यही 4-5 जना आऊ अब अगाडि कोर्स नबढाउँ गरी गरी के छ कसो छ भन्नु बुझ्न हुन्छ ए 2-4 दिन त्यही त होला नि अब त्यसमा अब के गर्ने कुन चाहिँ नपढ्ने भने पनि मिलेन हाँ सर, हाम्रो सर त्यो म्याथको सेक्सन, के रे, फर्स्ट सेमेस्टरको त्यो एउटा बुझाइदिने भए हुन्थ्यो सर, भेक्टर एउटा। अब त्यो त अलिक पछि गरे पनि भयो होइन उस हाँ लगाएपछि सर के हो अब यो मङ्सिर 28 गते इक्जाम सर सुरु बर हुन्छ बर हजुर हजुर नत्र भने त सर क्लास गर्ने भए त सर पढाउनु पर्छ नि। हामी नि के ल्याङफ्याङ पारेर त भएन, यो मङ्सिर महिना पढ्ने नत्र। अब त्यही त विद्यार्थी साह्रै थोरै अब भयो भने त के अर्थ भयो र होइन अँ अब सर, अलरेडी साह्रै थोरै भयो भने कि सर नपढ्ने, नत्र भने त अब हामी क्लासमा आउनै पर्छ भने त हामी त पढ्नु पर्छ नि सर। हो पढ्ने होइन त्यही पो यता खुद्रुको अब केही छ अब तिमीहरूको जुन भन्यौ नि अब मैले हुन त यो हजुर क्यालकुलसको सर, बुक यहाँ डाउनलोड हुन्छ भने क्यालकुलसको पनि बुक डाउनलोड गर्छु भोलि पर्सितिर त्यो अब त्यो चाहियो भने त्यता पनि हेराउनुला होइन हस् फर्स्ट सर, इयर हस् हो त्यसो गर्नु पर्यो त्यहाँ बुक डाउनलोड भयो भने सेतो जेम्स इन्स्टिट्युटबाट डाउन होला नि यसमा यसमा रहेछ भने म डाउनलोड हस् गर्छु सर, हुन्छ सर, हुन्छ अरू सर। सबै नत्र ठिक भने छ सर हामी कहिलेसम्म, हामी कहिलेसम्म पढ्ने हो र सर, नत्र सबैलाई भन्नु पर्यो। होइन त्यो खोइ हाम्रो त्यो कोर्डिनेटर कता गए भेट हुँदैन अह, हुन्न नि सर, कहाँ बोलीचाली पनि हुँदैन, खै केही पनि छैन। ए त अनि अरू सब्जेक्ट पढा क्लास सबै सब्जेक्ट हुन्छ कि हुँदैन कि के भइरहेको छ तिमीहरूको क्लास अरू माइक्रो सबै प्रोसेसर सब्जेक्ट हुन्छ, माइक्रो प्रोसेसर सर एउटाले चाहिँ हुन्न भन्दै हुन्छ। ए अनि स्टार्ट पनि भइरहेछ अँ स्टार्टको भइरहेछ 2 जना सरको चाहिँ भइरहेछ ए 2 जनाको भइरहेछ हजुर उहाँहरूलाई त भनेको छैन नि त रुटिन आयो भने हामीले अब क्लास भएपछि भन्नुपर्छ के भन्नुहुन्छ भने थाहा हुन्छ सर। सरहरूलाई भन्नुभन्दा पनि सरहरूले भने पनि त्यही मक्सिरसम्म त अब आउनु आऊ भन्ने नै हुनु नि होइन मक्सिरसम्म आऊ न यहाँ हजुर। फेरि फर्स्ट सेमेस्टर पनि घरि घरि बरु अलिअलि यसो 5-10 मिनट आइपुग्नु भयो जम्मै आइपुग्नु अनि क्लास त अब सेकेन्ड सेमेस्टर क्लास रनिङ भनेर त दौड्दैन अब तिमीहरूलाई पढ्नै मन लाग्दैन यता के पढ्नु उता के पढ्नु होइन हाँ सर, मनै फर्स्ट लाग्दैन इयर अब मान्छे यो हुँदैन हुन्छ र अब पछि फेरि उता पनि स्थगित गर्ने यता पनि रोकिने भयो भने के हुने भन्ने हो इक्जाम फेरि 3 आवरकै भनेर रहेछ तिमीहरूको होइन हाँ सर, 3 आवर के हो। अब यो हिजो के बोलिरहेको थियो
नलेज बेस स्टार्ट गर्नुपर्ने छ सर। कतिजना भयो छजना? अनि त्यही त अब त्यत्रो जना छ, छजना पढेर पछि फेरि सर पछि रिभाइज गर्नै लगाउँछ सर, त्यही भएर हामी नि कि नपढौँ भन्ने भयो के सर। अब आजलाई यहाँ नलेज स्पेस हेरेर यो नलेज स्पेस एकछिन 5 मिनट मात्रै हुन्छु म। होइन नि सर हामी त, अनि सर हामी आउने भएपछि त हामीलाई त पढाउनु पर्छ नि सर सबै। हँ सर बिहान बिहानै उठेर आउनु, हामी चाहिँ क्लासमा आउनुपर्छ सर, उनीहरू चाहिँ आउँदैन, हामीलाई त आएपछि त अब पढाउनु परेको नि। हेरौँ अब आज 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 थाहा होला नि आज भोलिसम्म। हँ सर पढ्ने चाहिँ कोही आउँदैन, त्यही भएर हामी पनि नपढौँ तपाईँ नि नपढाउनु भन्नेवाला हो। होइन फर्स्ट सेमेस्टरको तलले पढ्न त यो क्लास रोकियो भने पछि फेरि हुँदैन नि त। अनि हजुर सर फर्स्ट सेमेस्टरै पढिरहँ भने बन्द गर्ने त कुरै नगर, नभए फर्स्ट सेमेस्टर कोर्स सर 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 भनिदिनु सर एकपटक भन्यो भने मिल्ला होइन हजुर। त्यो के आए जतिजना आए पनि दुईजना आए पढ्न त पायो नि, सेकेन्ड सेमेस्टर कोर्स नबाट आएपछि त अरू अरू पढ्न पायो नि। हजुर सर अनि प्र्याक्टिकल कम्प्युटरको प्र्याक्टिकल कसरी गर्छ तिमीहरू कि थ्योरी मात्रै पढ्ने हो? खै सर केही भने आएनन्। तिमीहरूले के अहिले उसमा के गरिरहेछ, प्र्याक्टिकल गरिरहेछ त? आएर प्र्याक्टिकल गर्नु पर्ने होला, त्यही प्र्याक्टिकल गर्दै त्यसैले पढ्नु पनि पर्ने होला, कलेजमा 1 महिना चलाउनु पर्ला ऊ त मिनिमम पनि। अब माघमा जाँच भयो भने माघ 15 सकिएपछि त कलेज चल्ने त भयो नि त, त्यसैमा त खोपको कुरो पनि सकिन्छ। खोप लाउनु सुरु गर्यो नि त अमेरिका र युरोपमा होइन? अँ सर हामीलाई पनि त्यो बेला त खोप आइसक्छ होला नि सर। पैसा कहाँ सरकारले लगाइदिएला नि त्यसै कि भ्याक्सिन लाउनलाई? अब त्यो बेला त हाम्रो पनि सुरु हुन्छ कि भन्ने भ्याक्सिन यसो नि त, भ्याक्सिन अब सुरु भइसक्यो त्यो त होइन? अब त 15 दिनसम्ममा अलिकति भ्याक्सिन लगाउँछ तिनीहरूको रिजल्ट त, अर्को 1 महिनामा त रिजल्ट देखिन्छ। अब भ्याक्सिनले काम गर्नु भयो भने त उता रोग घट्दै जान्छ नि, घट्दै गयो भने सबै चलिहाल्छ कि तुरन्तै, त्यसपछि त भ्याक्सिन आइहाल्छ भन्ने भयो हुन्छ अनि सबै चलिहाल्छ। ए अब 1 महिना थाहा हुन्छ कि सबै अब संसारमै, अब त भ्याक्सिनले काम गरेर काम वास्तविक कामै गर्ने है छ अहिले पनि, अब 1% मात्र असर गर्ने हो त्यतिखेर पनि। अब फेरि त्यही 1% रह्यो भने त के अर्थ भएन, समस्या हुने होला, नभए भ्याक्सिनले काम गर्छ भन्ने थाहा हुन्छ। भ्याक्सिनले काम गर्यो उतातिर युरोपतिर घट्दै गयो भने त यता के खास के छ, त्यतैबाट आइरहने त हो युरोप अमेरिकातिर अनि हराउँछ, त्यसपछि जम्मै खोलिहाल्छ, यही जाँच पछि सबै खोज्छ जाँच सक्छ। त्यही हो अब यो है नलेज स्पेस भनेको एउटा मात्रै सुन नै हो यो अहिले, त्यसपछि भोलि म अर्कोतिरतिर ल म अब त्यो तिमीहरूलाई मेन्टल्ली नै पिरो हुन्न होइन, अब रिभाइज सिभाइजतिर त्यहाँतिर जानुपर्छ बिस्तारै। यो नलेज स्पेस भनेको नलेज स्पेस अफ म्याट्रिक्स ए भनेको सेट अफ अल सोल्युसन अफ होमोजेनियस इक्वेसन एक्स इक्वल टु 0, इट इज डिनोटेड बाई नले। नलेज स्पेसमा छ भनेको मतलब यो म्याट्रिक्स एसँग एक्स मल्टिप्लाई हुँदा 0 आयो भने एक्स नलेज स्पेसमा छ, त्यस्तै ए र यु मल्टिप्लाई 0 आयो भने यु कलम स्पेसको नि भन्दैन सर। हजुर कलम स्पेसको
कलम स्पेस भनेको सेट अफ अल लिनियर कम्बिनेसन अफ कलम्स अफ ए गरियो होइन नि हामीले अब यो धेरै भने नराखौँ यो अब यो नल स्पेस कलम स्पेस भनेको पढिरहनु पर्ने हुन्छ अब कतिजना छ हेर्न थाल्ला अब आजलाई धेरै जान नगरौँ ए सुनौँ भोलि गरौँ ए सर कलम कलम स्पेसको भन्दैन त्यो त्यो भयो हिजै भइसक्यो अस्ति नै भइसकेको छ नि त त्यो बुझाएको छैन त्यसैले कलम स्पेस नै आउँछ कलम स्पेस भनेको कलेक्सन अफ अल लिनियर कम्बिनेसन अफ कलम्स अफ ए भन्ने जस्तो तिमीले यो ए म्याट्रिक्स भयो ए कल्ड हो ए वान ए टू छ भने ए वान ए टू म्याट्रिक्स छ वान ए टू सपोज गर यो होइन वान टू थ्री फोर मेट्रिक्स छ अनि अब स्पेन कलम स्पेस डिनोटेड बाई सिओएलए कलम यसलाई स्प्यानिङ कलम स्पेस भनेको स्प्यानिङ सेट अफ कलम स्प्यान कलम कलम स्पेस भनेको स्प्यानिङ सेट अफ कलम्स म यो डेफिनेसन स्प्यानिङ सेट अफ कलम्स भनेको के भयो त कलम स्पेसको एउटा एउटा मलाई भेक्टर भन त ए वान ए टू यो भयो ए ए वानलाई के लिन सकिन्छ जस्तो ए वान पनि कलम स्पेस यो कलम आफैमा पर्ने भयो ए वान भयो कलम स्पेस कलम स्पेसको भेक्टर ए वान भयो ए वान प्लस ए टू भयो होइन ए वान यो टू ए टू भनेको लिनियर कम्बिनेसन अफ ए वान ए टू भयो लिनियर कम्बिनेसन अफ ए वान ए टू यो स्प्यानिङ सेट भनेको त लिनियर कम्बिनेसन अफ ए वान ए टू कलेक्सन अफ यो पनि कलम स्पेसमा पर्ने भयो दुइटा ए वान भनेको यो ए वान टू भेक्टर ए टू भनेको थ्री फोर भेक्टर छ यहाँ दुइटालाई एड गरेर यो लिनियर कम्बिनेसन पनि कलम स्पेसको भेक्टर ए वान पनि कलम टू पनि कलम ए टू कसरी हुन्छ ए टूलाई के लिन सक्छ तिमी जिरो ए वान प्लस जिरो ए वान प्लस वान ए टू भयो ए टू पनि कलम स्पेसको अनि जति पनि यस्ता लिनियर कम्बिनेसन बनाउँछ ए वान ए टूको ती सबैको कलेक्सन स्प्यानिङ सेटलाई कलम स्पेस भन्छ यसको क्वेसनहरू धेरै गरिन्छ कलम स्पेस नल स्पेसको अहिलेसम्म पढेको खै अब पढ्नु धेरै नै छुट्टी छ कि विद्यार्थी पचास धेरै छ अस्तिदेखि सुरु भएदेखि चाहिँ सर हामी मात्र त छ होइन सुरुमा त धेरै आएको थियो पच्चिस छब्बिसजना कुन सेक्सन कसरी आएको होइन एक दुई दुई दिन त्यसपछि सुरु भएको बेला चाहिँ थियो सर अलि अलिकति बढी नै थियो तर अहिले चाहिँ अब चार पाँच सातजना त्यति मात्र छ बजे अलि फेरि त अर्को बजे दस बजेकोमा फेरि अलि धेरै हुन्छ दस बजे अलिको अब यस्तो धेरै कोर्स त अब सकिन्छ नै अहिले नपढिकन हुन्न उनीहरूलाई पनि छुट्याउनु भएन पछि अब यो पछि अब फिजिकल्ली पनि त्यहाँ क्लास नभए पनि यहाँले भनिदिएँ नि त्यहाँ फेरि उहाँ के बुझ्यो भनेर फेस टु फेस लेखाएर मैले यो लेखेको बर पठाइदिने तिमीले सार्ने भर्ने गर्नुपर्छ छुट्टिकाले पनि अब अहिले यसलाई अब धेरै अब रुटिन आएपछि यसलाई त्यति फोकस गर्नु पनि भएन होइन अब तिन चारवटा सकिसकेको छ कोर्स त अब
अब भोलि यो हप्ता त म त्यस्तै अर्को हप्ता बरु अलिअलि के यो फर्स्ट सेमेस्टर त्यही फर्स्ट सेमेस्टरै अलिअलि डिस्कस गर्नुपर्ने भयो हजुर सर हामीलाई सजिलो हुन्छ नि सर अब यो फर्स्ट सेमेस्टर पढिया छौँ भन्न भन्दा पनि सेकेन्ड पढ्नु त सेकेन्ड नै पढिया छौँ भन्नुपर्ने हुन्छ कि के भन्छ तर त्यो त्यसलाई डिस्कस गरेपछि विद्यार्थी पनि आउँछ होला हजुर त्यही भएर म आज पनि अलिकति आज हिजो पनि त्यही डिस्कस मात्रै भयो दुइटा सेक्सनको तिमीहरू मात्रै भेट भएको थिएन हाम्रो क्लास थिएन नि सर हिजो छ सातजना छौ तिमी अब यही कोर्स पढाइरहने भन्ने भए त हुन्थ्यो अब जहाँ चारको फर्स्ट सेमेस्टर पढ्नु पऱ्यो कसरी पढ्नु सक्छ त म पुसबाट पुस अहिले देखिन्छु अलिअलि हेर्नु थालिहाल्नु पऱ्यो त जाँच नभइकन मेन्टल्ली चाहिँ प्रिपेयर भइने तर इक्जाम फेरि कस्तो गर्ने भन्ने कुरो अब यही 28 गते मक्सिर भनेको के हो भने मक्सिरमा इक्जाम अब 2 घन्टा गर्ने कि 3 घन्टा गर्ने भन्ने कुरो भइरहेको थियो अरू सब्जेक्टको होइन त्यसो भनिरहेछ अब तिमीहरूको 3 घन्टाको छ 3 घन्टाको त रोग हरायो होला कम होला भनेर हो कि के हो कसरी हो अनि सर त्यो बेला त अब इक्जाम त 2 घन्टाको लिए नि 3 घन्टाको लिए नि त्यही त हो नि सर रोग लाग्यो भने त लाग्यो लाग्यो नि त्यही त भनेको नि अब त्यो ट्युले के गरेको कि जहाँ जहाँ त अब सेपरेटली छुट्टिएपछि 1-2 घन्टा लिन 3 घन्टा लिन के फरक किन आधा गरेको त्यही त हो नि सर 3 घन्टाको लिए पनि त्यही हो 2 घन्टाको लिए पनि त्यही हो 2 घन्टा लिँदाखेरि अब यतातिर अरू मार्क्स पठाइदिनुहोस् भन्छ के अरे इन्टर्नल यसमा थपेर बनाउनेलाई अलि मार्क्स धेरै आउँछ हजुर अब त कुरै भएन नि अब मागड पनि चलेन भने त कहिले चल के चलायो भयो कोर्स सबै लथालिङ्ग भयो नचलाए चाहिँ हुँदैन नि ओ भ्याक्सिन आइसकेपछि पनि नचल्ने हो भने त कहिले पनि चल्दै चल्दैन नचलाउने भन्ने त भएन अरू सबै चलिया छ यही मात्रै अब चल्छ अनि सर टियुले त सर हजुर अनि टियुले त क्लासहरू सबै गर भनेर फिजिकल्ली नै गर भनेर त्यो पनि नोटिस पनि पठाएको होइन टिचरै अल्छी छन् नि टिचरै अल्छी टिचरलाई त अब यो यो मौका छ होइन मलाई त रुवा लागेको छ भन्न सक्छ के लागेको छ भनेपछि सकिन्छ फेरि होइन त्यसै टिचर नै डेली उपस्थिति छैन कलेजमा भने अलिक टाइट गर्नुपर्ने हुन्छ तिमीले टाइट सरकारले टाइट अब यो कला अनिवार्य चलाऊ भन्यो भने कलेज त किन बन्द गर्नु पर्यो गर्नु गर्नुपर्ने अवस्थै छ अहिले त पाटनको स्कुल मात्र एकदम खतरा देखेछ सर अरू त सबै झुत्रे झाम्रे देख्दा रहेछ समस्या चाहिँ लाजा मर्नु भइसक्यो स्कुलले जम्मै पाटन क्याम्पसको अनि इज्जतै फालिदिइसक्यो अब होइन यो कलेज भन्ने यो यो भन्छ नि मान्छेले एकदम बेइज्जत बनाउनु भयो नि सर हाम्रो त हेर्दै त्यही छैन के सर कम्पेरिजनै छैन के स्कुल कहाँको सुन जस्तो देखिन्छ हिराको मूर्ति जस्तो देखिन्छ कहाँ हाम्रो कलेज त्यहाँ कुहिएको त्यो के भन्छ अब झुत्रे झाम्रै देख्दो रहेछ भुटिया बङ्गला म त अस्ति न त हेरेको हेरेकै पढिदिइरहेको के सर ल त आजलाई अलि उ गरौँ आज नपढौँ भोलि फिक्स अलि यसो सल्लाह पनि गरौँ ल होइन सल्लाह गर्ने हामी हामी मात्र हो सर कोही आउँदैनन् हामीलाई नै सल्लाह गर्ने हो सर तिमीहरूसितै होइन तिमीहरूसितै सल्लाह भए पनि अब अर्को अर्को हप्ता त खेत्र खुत्रोहरू नै अब केही डिस्कस मात्रै हुन्छ फर्स्टको नै डिस्कस गरौँ होइन तिमीहरूले किन अर्को हप्ता भने 2-3 दिन 4 दिन अब अर्को जति भन्यो भने के भन्छन्
यो हप्ता त सर पुरै पढाएर सर अर्को हप्तादेखि नपढाए नि हुन्छ, केही पनि हुँदैन, एक महिनामा त पढ्न सकिन्छ नि। आज अब यहाँ नपढौँ त्यति धेरै, यो अब त्यो अगाडि नबढाउँ सर, आजलाई बाई बाई ल। म आज पनि चिया ढिलो उठेँ, म आज अलि अनिदो पनि छु, फेरि ढिलो छु, काम थियो सर। टिमै त्यो गर्दिन, मिटिङै इन गर्दिन, मिटिङै इन गर्दिन ल अहिले ल।